नेपालमा प्राइभेट इक्विटी भन्दाखेरि प्राइभेट इक्विटी वाट भन्ने बेला थियो. द इन्डस्ट्री इट्सेल्फ नयाँ इन्डस्ट्री छ. फ्यु रङ थिङ्स ह्यापन र इन्डस्ट्री विल कोल्याप्स. These investors, they would want an exit. यिनीहरू सधैँको लागि बस्ने होइन. 15 दिनमै पैसा चाहिएको थियो भने Dolma may not be a good option. A local fund may be a good option. What is missing भन्दाखेरि a partner who could sell their products elsewhere in the world. As an investor, एकदम glory picture मात्रै हेरेर भएन नि त. There is the dark side too. If you are taking risk, you have to take all of them. यदि म 49% partner हो भने त म मेरो तरिकाले अथवा I would want to have significant say in the business. I may be the single largest shareholder. नमस्ते, व्यू फाइनेन्सद्वारा प्रायोजित फाइनेन्स फ्याक्ट्रीमा यहाँलाई स्वागत छ. हामीहरूले विगतको 4 एपिसोडदेखि फाइनेन्स फ्याक्ट्रीमा प्राइभेट इक्विटी सिरिज भनेर स्टार्ट गरेका छौँ र यो सिरिजको थ्रु हामीले नेपालको प्राइभेट इक्विटी इन्डस्ट्रीमा काम गरिराख्नु भएको प्रोफेसनल्सहरूलाई बोलाएर नेपालको प्राइभेट इक्विटी इन्डस्ट्रीको एक्सपिरियन्स सेयरिङ त त्यसलाई डिमिस्टिफाई गर्न खोजेको छौँ. यदि तपाईँहरू डाइरेक्ट यो एपिसोडमा आइसक्नु भएको छ भने प्लिज एपिसोड 1 देखि हेरेर आइदिनु होला, बिकज हामीले त्यसै गरी नै यसलाई अर्गनाइज गरेका छौँ र हजुरहरूलाई पनि बुझ्नलाई सजिलो हुन्छ. हामीले एपिसोड 1 मा जेनरल कुरा गऱ्यौँ, नेपालको प्राइभेट इक्विटी एसोसिएसनबारे कुरा गऱ्यौँ. एपिसोड 2 मा प्राइभेट इक्विटी इन्डस्ट्री के हो, प्राइभेट इक्विटी फर्म के हो कुरा गऱ्यौँ. एपिसोड 3 र 4 मा एक्सपिरियन्स सेयरिङको कुरा गऱ्यौँ भने आज एपिसोड 5 मा पनि हामी एक्सपिरियन्स सेयरिङ नै गर्न लागेका छौँ, तर हल्का रेगुलेसन्स यहाँ भएको च्यालेन्जेसहरूमा पनि फोकस गरेर. सो आज आइ एम भेरी ह्याप्पी टु ह्याभ द गेस्ट, किनभने उहाँले प्राइभेट इक्विटी इन्डस्ट्रीमा 2014 देखि एक्टिभली काम गरिराख्नु भएको छ र सो इट्स वान अफ द बिगेस्ट फन्ड अफ नेपाल. सो एक्सपिरियन्स सेयरिङ उहाँको हामीले सुन्न पायौँ भने डेफिनेटली हामीले धेरै अगाडिदेखि नेपालमा के भइरहेको छ बुझ्न सक्छौँ. सो विदाउट फर्दर अड्यु लेट मी वेलकम माई गेस्ट. थ्याङ्क यू विद्या दाई. नमस्ते. नमस्ते दाई. सो हजुर सिए विद्याबारिधि सिग्देल होइन दाई. सो हजुरको ब्रिफ इन्ट्रोडक्सन दिन पर्दा चाहिँ मैले लिङ्क्डइनबाट हजुरको इन्फर्मेसन लिँदा 2006 मा हजुरले इन्डियाबाट सिए गर्नुभयो, त्यसपछि हजुर प्र्याक्टिसमा लाग्नुभयो, त्यसपछि 2008 मा हजुर ब्याङ्किङ छिर्नुभयो, देन 2014 मा हजुर डोल्मा इक्विटी फन्ड जसको बारे हामी फर्दर डिटेल कुरा छौँ त्यहाँ हजुरले जोइन गर्नुभयो. देन 2017 मा डोल्मामा हुँदाहुँदै हजुर राष्ट्र वाणिज्य ब्याङ्कको बोर्डमा रिप्रेजेन्ट गर्न थाल्नुभयो र डोल्मामा स्टिल हुँदै अहिलेसम्म जुन हुनुहुन्छ 2018 मा हजुर आइक्यान जुन चाहिँ इन्स्टिट्युट अफ चार्टर्ड अकाउन्ट्स अफ नेपालको काउन्सिल मेम्बर हुनुभयो होइन दाइ. सो यति धेरै एक्सपिरियन्स छ हजुरको. सो यदि मैले कुनै हजुरको इन्ट्रोडक्सनमा केही भन्न छुटाएको छु भने एड गर्दै हजुरले ब्याक इन 2014 दाइ पी इन्डस्ट्री किन जोइन गर्नुभयो, कसरी आइपुग्नु भयो त्यो भनिदिनु न दाइ, बिकज त्यो बेला त कति रिस्की थियो नि त यो इन्डस्ट्री होला होइन. सो त्यो केही भनिदिनु न दाइ. थ्याङ्क यू आकृति, थ्याङ्क यू फर ह्याभिङ मी हियर. मैले तपाईँले इन्ट्रोडक्सनमा छुटाउनु भएको चाहिँ I was born and brought up in पोखरा. त्यो चाहिँ I really feel pride and about पोखरा र म हरेक चिजमा चाहिँ म पोखराको हो भन्ने गर्छु. त्यो चाहिँ छुटेछ. र ब्याक इन 2014 म कैलाश विकास ब्याङ्कमा एज अ हेड अफ क्रेडिट बिजनेस काम गरिरहेको थिएँ र इट वाज वान अफ द बिगेस्ट विकास ब्याङ्क ब्याक देन. तर कस्तो थियो भन्दाखेरि while working on the business side, जति पनि हाम्रो कस्टमर्सहरू हुनुहुन्थ्यो मोस्टली एसएमइजहरू हुनुहुन्थ्यो र उहाँहरूको बिजनेस, उहाँहरूको ग्रोथ, उहाँहरूको पर्फर्मेन्स सधैँ फन्डामेन्टल्ली स्ट्रङ हुँदाखेरि पनि उहाँहरूलाई चाहिँ ग्रोथमा एउटा सधैँ बिगेस्ट हर्डल हामीले के फिल गर्थ्यौँ भन्दाखेरि हामीले चाहिँ उहाँहरूले इक्विटी नै पुर्याउनु सक्नु भएन. हामी किनभने ब्याङ्क ह्याड टु एडहियर टु सम डेट इक्विटी रेसियोज र स्केल छ भने पनि उहाँहरूले त्यो स्केल मेन्टेन गर्न एचिभ गर्न नसक्नु भएको एउटा मेजर रिजन के थियो भन्दाखेरि इक्विटी. र हामीले उहाँहरूलाई गर्दाखेरि मतलब तपाईँहरू बिजनेस बढाउनुहोस्, ग्रोथमा जाँदाको लागि विल सपोर्ट यु, बट अफकोर्स द बिजनेस प्रोजेक्ट कोल्याट्रल्सहरू त ब्याङ्कको युजुअल बिजनेस भइहाल्यो. तर हामी तपाईँहरूलाई सपोर्ट गर्न तयार छु भन्दाखेरि मसँग आई डोन्ट ह्याभ इनफ म्याचिङ फन्ड भन्ने थियो र आई वाज अलवेज इन्ट्रिग्ड बाहिरतिर के हुन्छ होला भन्ने. अनि देन हामी सिए पढ्ने बेलामा चाहिँ प्राइभेट इक्विटी भेन्चर क्यापिटल वाज एट भेरी नेसेन्ट स्टेज इन इन्डिया. भर्खरै सुरु भएको थियो पोस्ट लिबरलाइजेसन. इन्डियामा चाहिँ बल्ल प्राइभेट इक्विटी भेन्चर क्यापिटलको कन्सेप्ट्सहरू आइरहेको थियो र हाम्रो फाइनेन्सको बुकमा एउटा थियोरीको टपिकमा चाहिँ प्राइभेट इक्विटी भेन्चर क्यापिटलको एउटा सामान्य 2 प्याराग्राफ्स इच थियो र इन्भेस्टर इकोसिस्टम भनेर मेबी वान मोर
टपिक थियो होला त्यति थियो अनि वाट आई थट वाज लाइक यो त गाह्रो छ कसरी गर्ने होला नेपालमा पनि यस्तो सुरु भइदियो हुन्थ्यो भन्ने चाहिँ सधैँ भइरहन्थ्यो then gradually there was this business oxygen is a IFC funded private equity venture capital program for Nepal र त्यसको लागि चाहिँ I was like working for a bid for that before Siddhant Dai's company got that त्यो बेलामा चाहिँ मलाई I got to realize कि okay there is a very good industry around this okay private equity venture capital भने यस्तो रहेछ यसले त हाम्रो एन्टरप्रेन्योर इकोसिस्टममा त ठुलो सम्भावनाहरू छ चुनौती छ रिस्क लिने अनि ब्याङ्क डजन्ट टेक रिस्क एट द लेभल अफ पी फन्ड्स उनीहरूले के हुन्छ भन्दाखेरि रेसिडुअल रिस्क जति सबै ओनरलाई ट्रान्सफर गर्दै आउँछ होइन उनीहरूको रिस्क भनेको डिफल्ट होला इन सम केसेस राइट अफ्सहरू पनि होला तर रेसिडुअल रिस्क कम्पनीको नन पर्फर्मेन्सको रिस्क क्यापिटलको अपर्च्युनिटीको रिस्कहरू चाहिँ सबै त एन्टरप्रेन्योरसँग हुन्छ र एन्टरप्रेन्योर्सलाई नै ब्याकिङ गर्नु कसरी त भन्दाखेरि हाम्रो कन्भेन्सनल सोर्स भनेको फ्रेन्ड्स एन्ड फ्यामिली मलाई एउटा व्यापार सुरु गर्नु मन लाग्यो 50 लाख अथवा 1 करोड रुपियाँ चाहिएको छ भने मसँग 20-50 लाख रुपियाँ छ भने आई विल गो टु यु आकृति दिस इज द बिजनेस भेरी इन्ट्रेस्टिङ छ मैले गर्न लागेको र यु मे वान्ट टु पुट $1 million or 2 जस्ट बिकज विद्या दाइले गर्न लागेको छ or I know him for so well, he's professional, उसले जाने छ र एट द एन्ड फन्डामेन्टल्ली कहीँ न कहीँ के सोचिरहेको हुन्छ भने विद्या दाइले मेरो पैसा डुबाइदिँदैन द्याट्स हाउ यु पुट योर मनी सो त्यसरी नै हाम्रो कन्भेन्सनल बिजनेस चलिरहेको साथीहरू or family they were the conventional or the traditional providers of capital तर when it came to private equity, it's not that. It's a professional institution who assess your business, review it, go through a process of due diligence. They would want to understand the business. They would want to understand you, and also the industry that you are working on. यो सबै गरिसकेपछि उनीहरू सबै कुरामा कन्भिन्स भएर they would want to be a partner with you and for a time. 5-7-10 वर्षको एउटा होराइजनमा म यो बिजनेसलाई यो ग्रोथको लेभलमा पुर्याउँछु भन्ने आइडिया त्यो कन्भिक्सनका साथ उनीहरूले इन्भेस्ट गरेर आउँछन् र नट ओन्ली क्यापिटल इट कम्स अप विथ अ लट अफ सपोर्ट इन योर बिजनेस तपाईँको हो त्यसले गर्दाखेरि तपाईँले त्यसको फन्डामेन्टल्स त तपाईँले नै जान्नुपर्छ तर त्यो बाहेक जुन हामी बिजनेस इनेबलर्स भन्छौँ नि अकाउन्टिङ गभर्नेन्स कम्प्लायन्स sometimes like getting better project management and all those things that comes as a package त्यो भएपछि तपाईले तपाईको कोर बिजनेस फंक्सनमा जति धेरै काम गर्न फोकस गरेर काम गर्न मौका पाउनुहुन्छ त्यो एन्टरप्रेन्योरले ग्रोथ गर्न त्यसरी नै मौका पाउँछ सो इट वाज अ भेरी इन्ट्रिगिङ आइडिया अनि when I saw that Dolma approached me and when we went through the process, I really liked it. So this is the next thing I wanted to do. So that's how it happened. Okay. And त्यो बेला अब डोल्माको लङ हिस्ट्री छ नि त हेर्दा सो डोल्माको बारे केही भन्दैन त इन्कर्पोरेसन कसरी भयो जिपीहरूको छ फन्ड साइज पोर्टफोलियो हैन डोल्मा फन्डको बारे केही भन्दैन त Okay, Dolma Fund, Dolma Impact Fund is the fund. So Dolma Impact Fund and Dolma Impact Fund 2. Across these two funds, we manage $75 million plus asset under management. That's the term that they use in PEVC space. Dolma Fund Managers is an offshore entity which is the fund manager or the GP for the both funds. We recently managed to get our second fund, Dolma Impact Fund 2, with investors like CDC, FMO, IFC, and Swedfund. Okay. And that's a $40 million fund. Our target is to raise $75 million. The first fund was $36.6 million, vintage 2014 September. So this is the 7th year of the fund. That was $36.6 million. अनि त्यसमा चाहिँ इन्भेस्टर्सहरू were FMO, FinFund, Austrian Development Bank, and a fund called DZGF, and few private investors. यो दुईटा फर्स्ट फन्डको हाम्रो इन्भेस्टमेन्ट पिरियड सकिसक्यो. We have committed investments in 9 companies.
एनर्जी स्पेसमा 2वटा हाइड्रो पावर, 2वटा सोलर, हेल्थ केयर स्पेसमा एउटा फार्मा, एउटा हस्पिटल, अनि त्यसपछि टेक स्पेसमा 3वटा कम्पनी including an e-commerce. Okay. So that's our portfolio as of yet. Second fund pani hamro we would focus on 3 core areas that we believe has really high impact potential: energy, clean energy, healthcare, and technology. Ani त्यसमा पनि हामीले similar investments haru garchau ra this time a bit bigger. So we hope that we would do a bit bigger in terms of ticket sizes. हामीले चाहिँ अब 6.5-7 million सम्म पनि इन्भेस्ट गर्न सक्छौँ इन अ सिंगल एन्टिटी. पुरानो फन्ड अफसोर थियो, नयाँ फन्ड पनि अफसोर थियो. हाम्रो सिमिलर स्ट्रक्चर. सो फर अस यो रेगुलेसनको हिसाबले नेपालमा when Dolma started, we started in 2012. I joined in April 2014. We had achieved our first close in September 2014. So I was a like pre fundraising employee. हैन र त्यो भन्दा अगाडि पनि this history started somewhere around 2009. Okay. When हाम्रो पिस प्रोसेसहरु कन्क्लुड भयो, सबै कुरा भएपछि मेरो फाउन्डर CEO टिम गोचर जो हुनुहुन्थ्यो, उहाँ चाहिँ he was doing some charity in Nepal, but being an investment banker he always thought कि यो च्यारिटीले विकास गर्ने भनेको चाहिँ कस्तो हो भन्दाखेरि जसलाई चाहिँ के पनि पुग्दैन. there are people like एजुकेसनमा एकदम रिमोट आउटस्कर्ट्सहरुमा जहाँ चाहिँ तपाईले the business doesn't work, private sector cannot work भन्ने ठाउँमा चाहिँ definitely it has to be there, but at the same time मागेर धनी भइदैन. So that was his mentality. त्यसले गरेर उहाँले चाहिँ के गर्नु भन्दाखेरि यदि नेपालको विकास बृहत्तर विकास र सस्टेनेबल हुने हो भने चाहिँ it has to be a partnership model. And because he was an investment banker, he had access to a lot of knowledge resources, and that's how Dolma Impact Fund started. Okay. So when he started, I was not there, but Shabda, my colleague, was there. They went around pitching Nepal for the world. When I joined in, we had some commitments from few DFIs, but all the final leg of work was pending. I was the one who structured the entire fund documents, domicile structures and everything. So that's how we started. Okay. Regulation थिएन नेपालमा प्राइभेट इक्विटी भन्दाखेरि प्राइभेट इक्विटी वाट भन्ने बेला थियो हैन. द्याट्स हाउ वी स्टार्टेड. र यसमा चाहिँ हामीलाई चाहिँ ठुलो सपोर्ट गर्नेमा चाहिँ रेगुलेटर्स, सेन्ट्रल ब्याङ्क सबैजनाले चाहिँ आफ्नो आफ्नो तर्फबाट सपोर्ट गर्नुभएको थियो. र विशेष गरी यसमा चाहिँ त्यतिखेर DFID had helped us to understand the landscape, study the various industries in Nepal, what can be done in PE, जो यो स्पेसमा हामी कहाँ छौँ भन्ने कुराहरूमा चाहिँ DFIDले हामीलाई सपोर्ट गरेर उहाँहरूले चाहिँ हामीलाई सपोर्ट राम्रो गर्नुभएको थियो. ओके दाइ, जुन हजुरले यो रेगुलेसन थिएन स्टेटमेन्ट भन्नुभयो भने दाइ, सो त्यहीबाटै अर्को क्वेसन सोध्नु मन लाग्यो. सो दाइ, जब हजुरहरू हुनुहुन्थ्यो त्यो बेला BO2 थियो, 1-2 वाच थियो, लाइक मोरलेस काउन्टर पार्ट्स एट द्याट टाइम होइन. अनि त्यसपछि टिम भेन्चर्स छ, अरू पनि हुनुहुन्छ तर जस भनौँ न होइन. अनि अब नयाँ 5वटा आउने कुरा छ. सो यो पहिलाको काउन्टर पार्ट्स र 5वटाको बिचमा एउटा फरक के छ भने 7को रेगुलेसन्स आएको छ होइन, जसले गर्दा चाहिँ ब्याङ्कहरूले, इन्सुरेन्सहरूले पनि अब फन्डमा इन्भेस्ट गर्नलाई ढोका खुलेको छ. सो माई क्वेसन इज दाइ, त्यो बेला जुन बेला अनरेगुलेटेड थियो या रेगुलेसन थिएन त्यो बेला पनि गाह्रो थियो अभियसली, तर रेगुलेसन हुँदैमा सधैँ सजिलो हुन्छ भन्ने गिभन पनि होइन, बिकज रेगुलेसन कस्तो छ त्यसले फेसिलिटेट गर्ने हो. सो रेगुलेसन हुनु ठिक हो कि होइन, भयो भने कस्तो हुनुपर्छ, नेपालमा जुन अहिले रेगुलेसन छ कस्तो छ, त्यसमा चाहिँ हल्का भनिदिनु न दा, हजुरको विचार के छ? यस्तो छ, यो स्पेसलाइज इन्भेस्टमेन्ट फन्ड रेगुलेसन भनेर चाहिँ बन्डले जारी गरेको छ र एकपटक एमेन्डमेन्ट पनि भइसकेको छ. मेरो व्यक्तिगत भ्यू हो, तर मलाई के लाग्छ भन्दाखेरि देयर इज सम डिफरेन्स बिट्विन रेगुलेसन एन्ड रेकग्निसन. गभर्मेन्टले कुनै पनि इन्डस्ट्री एउटा पर्टिकुलर फ्रेमवर्कमा रहेर तपाईँलाई मैले चाहिँ इन्डस्ट्रीको रूपमा एउटा क्लासको रूपमा रेकग्नाइज गर्छु भनेर गर्ने चाहिँ अ वे could be regulation, then
देयर इज अ प्रोसेस, दर्ता गर्ने प्रक्रिया भयो, त्यसका केही कामहरू होलान् होइन, त्यो सबै चिजहरू गर्नु भनेको चाहिँ रेकग्नाइज गर्नु हो। तर मलाई मेरो विचारमा चाहिँ रेकग्निसनबाट रेगुलेसनतिर जाँदाखेरि चाहिँ देन यु स्टार्ट सेइङ डुज एन्ड डोन्ट्स। सो डुज एन्ड डोन्ट्स कति बेलासम्म ठिक होला भन्दाखेरि बेसिक गभर्नेन्स फ्रेमवर्कहरूमा डुज एन्ड डोन्ट्स ठिक होला, तर द वे यु क्यान चार्ज फिज, द वे यु क्यान डु फन्ड रेजिङ, द वे यु आर रेजिङ फन्ड्स, यु आर इन्भेस्टिङ फन्ड्स, त्यसमा चाहिँ अब कति कुन लेभलमा रेगुलेसन हुन्छ, त्यसले चाहिँ कहिलेकाहीँ के हुन्छ भन्दाखेरि दिज थिङ्स क्रिएट माइक्रो म्यानेजमेन्ट। रेगुलेटरलाई चाहिँ कस्तो हुनसक्छ भन्दाखेरि एउटा पर्टिकुलर फन्डले गरेको अथवा एउटा पर्टिकुलर फन्ड म्यानेजरले गरेको एउटा एक्ट अथवा अमिसनको कारणले गर्दाखेरि यो त इन्डस्ट्रीमै समस्या हुनसक्छ भनेर देन इट गोज टुवर्ड्स माइक्रो म्यानेजमेन्ट। र यी सबै चिजले चाहिँ के हुन्छ भन्दाखेरि क्रिएटिभिटी चाहिँ सिस्टमेटिकल्ली समाप्त हुन्छ। देन यु बिकम अ रोबोटिक। तपाईँलाई चाहिँ यस्तो प्रपोजल भन्दा बाहेक मैले केही पनि काम गर्न सक्दिनँ भन्ने हुन्छ, यस्तो चिज भन्दा बाहेक मैले इन्स्ट्रुमेन्ट बनाउन सक्दिनँ भन्ने हुन्छ, यस्तो चिज बाहेक मैले लगानी गर्नै सक्दिनँ भन्ने हुन्छ। देन इट बिकम्स अ रोबोटिक जब। र प्राइभेट इक्विटी भेन्चर क्यापिटल स्पेसमा चाहिँ यु आर एक्सपोज टु अ लट अफ रिस्क। फाइनेन्सियल रिस्क मात्रै होइन कि देयर इज लाइक द रिस्क अफ यर रेपुटेसन। अर्को चाहिँ के छ भन्दाखेरि द रिस्क अफ द इन्डस्ट्री इट्सेल्फ। नयाँ इन्डस्ट्री छ, फ्यु रङ थिङ्स ह्यापन र इन्डस्ट्री विल कोल्याप्स। र त्यसको प्रब्लम के हुन्छ भन्दाखेरि नयाँ चिज हुँदाखेरि यदि इन्डस्ट्रीमा समस्या आयो र इन्डस्ट्री कोल्याप्स भयो भने त्यसलाई फेरि रिभाइभ हुन चाहिँ निकै ठुलो मेहनत पर्छ। कुनै देशमा भएको छ त यस्तो? मैले इन्डस्ट्री नै कोल्याप्स भएको त थाहा पाएको छैन, तर दे वर स्ट्रगलिङ सो हार्ड विथ अफगानिस्तान। अफगानिस्तान त अब इट्स नाउ इन्टु अ डिफ्रेन्ट वर्ल्ड। म्यानमारमा पनि निकै टाइम लाग्यो, बट नाउ आई थिङ्क दे आर फेयरली मोर सोफिस्टिकेटेड देन नेपाल। र एनी डेभलपिङ कन्ट्रीमा नयाँ फन्डहरू आएर उनीहरूले चाहिँ त्यो बजारको ग्रिप लिनको लागि चाहिँ समय लागेको चाहिँ देखिया छौँ। र हाम्रो देशमा फेरि एउटा रमाइलो कुरा के छ भन्दाखेरि हाम्रो चाहिँ फलोइङ कल्चर छ। अब एउटाले पिभिसीमा काम गर्यो भने अरूलाई पनि चाहिन्छ होइन। अब 27वटा कमर्सियल ब्याङ्कभन्दा अगाडि 32वटा 33वटा कमर्सियल ब्याङ्क थियो, 70वटा डेभलपमेन्ट ब्याङ्क थियो, अनि त्यसपछि त्यति नै सङ्ख्यामा फाइनेन्सियल कम्पनीहरू अनि प्लस माइक्रो फाइनेन्स। सो वी टेन्ड टु फलो द्याट हर्ड मेन्टालिटी, वी वान्ट पिस फर एभ्रिथिङ। त्यसले गर्दाखेरि अलिकति रिस्क के हुन्छ भन्दाखेरि यो स्पेसमा वेयर इज द फन्ड कमिङ फ्रम एउटा, र इट्स इक्विटी इज हाइली रिस्की होइन। किनभने रिवार्ड भनेको इट्स अ फङ्सन अफ रिस्क। सो इफ यु आर गेटिङ हाई रिवार्ड द्याट मिन्स यु आर एन्टरिङ इन्टु अ बिजनेस विच हेज हाई लेभल अफ रिस्क होइन। फाइनेन्सको फन्डामेन्टल्स नै हो। त्यसले गर्दाखेरि त्यो बुझ्दै नबुझिकन रिस्क लिइदिने हुन् कि, र त्यसले गर्दाखेरि इन्डस्ट्रीमै समस्या पो आउने हो कि। भोलि मेरो केसमा त मैले आइएम रेजिङ इन्टरनेसनल क्यापिटल, तर लोकल क्यापिटल रेज गरिरहनु भएको साथीहरूले त्यो गभर्नेन्स प्लस बिजनेस मोडल्सहरूमा र रिस्कको कारणले गर्दाखेरि भोलि यो इन्डस्ट्री नै कोल्याप्स हुने कि भन्ने थोरै डर चाहिँ लाग्छ। अदरवाइज इट्स भेरी गुड। ग्रेजुअली इन्डस्ट्री बन्दैछ, इकोसिस्टम बन्छ। अब त्यहाँ धेरै प्लेयर्सहरू, धेरै स्ट्राटा जुन हामी भन्छौँ बिजनेसको जुन ग्रोथ साइकल हुन्छ, त्यहीमा नि विभिन्न स्पेसमा विभिन्न फन्ड स्पेसलाइज नेचरको फन्डहरूको काम गर्ने अवसर हुन्छ। त्यस्तै अब सुरुमा सिड एन्जल इन्भेस्टर्सहरू हुन्छन्, भेन्चर क्यापिटल भयो, त्यसपछि पिई भयो, पिईमा पनि भर्टिकल ग्रोथ फन्ड्सहरू हुन्छन्। त्यसपछि ग्रेजुअली हाम्रो स्टक एक्सचेन्ज पनि अब स्टक मार्केट्सहरू पनि राम्रै हुँदै गएको छ। त्यसले गर्दाखेरि इफ देयर इज द इन्टायर इकोसिस्टम अराउन्ड इट, त्यसले चाहिँ हामीलाई के सहयोग गर्छ भन्दाखेरि दिज इन्भेस्टर्स दे वुड वान्ट एन एक्जिट। यिनीहरू सधैँको लागि बस्ने होइन कुनै पनि फन्ड। र इफ इफ देयर आर एभ्री प्लेयर्स इन द इकोसिस्टम, त्यो एभ्री स्टार्टअपमा चाहिँ प्लेयरहरू छन् भने चाहिँ एकले अर्कालाई एक्जिट दिने अथवा एकले अर्काको एक्विजिसन गर्ने पनि सम्भावना हुन्छ। र त्यो हुँदै गएपछि चाहिँ यसमा फन्ड्सहरू चाहिँ इट्स मनी इज रियली फन्जिबल होइन, र रिटर्न्स छ भने त्यहाँ डेफिनेटली आउँछ। त्यसले गर्दाखेरि
जति राम्रो इन्डस्ट्री ग्रो भयो त्यति राम्रो नि ट्रु दा हजुरले के भन्नुभयो भन्दाखेरि हजुरहरूले फरेन फन्ड उठाउनु भएकोले गभर्नेन्सको अब्लिगेसन नेचुरली हुन्थ्यो होइन अब लोकल फन्डहरूमा के हुन्छ हामीले अहिले एन्टिसिपेट गर्न सक्दैनौँ तर एउटा अन्टरप्रेन्योरको साइडबाट हेर्ने हो भने होइन यदि ऊ फरेन फन्डवालामा पैसा लिन जान्छ भने बिकज अफ द रेगुलेटरी प्रोसेस त्यो पैसा आइपुग्न कति टाइम लाग्छ तर यदि ऊ अब लोकल फन्डमा गयो भने त इमिडिएटली पैसा आउँछ बिकज डिओआईको अप्रुभल लिनु पर्दैन राष्ट्र ब्याङ्कको अप्रुभल लिनु पर्दैन सो जुन यो फरेन फन्ड र लोकल फन्ड हुँदाको डिफ्रेन्सले गर्दा जुन अन्टरप्रेन्योरलाई असर भइरहेछ नि अब त्यो के होला दाइ किनभने अब त डोन्ट यु थिङ्क अन्टरप्रेन्योर्स वुड वान्ट टु गो टु अ लोकल फन्ड जस्ट बिकज द मनी इज कमिङ फास्टर के होला दाइ हजुरको एक्सपिरियन्स यस यो चिज चाहिँ हामीले धेरै अहिले इट्स अ बर्निङ इस्यु फरेन फन्ड भर्सेस लोकल फन्ड अब मैले यो भर्सेस किन भन्दिनँ भन्दाखेरि वी डोन्ट सी अ कम्पिटिसन येट इट्स अ कोलाबोरेसन नेपाल निड्स मनी होइन र हाम्रो अन्टरप्रेन्योर्सहरूलाई पनि त्यो इकोसिस्टममा प्राइभेट इक्विटी भेन्चर क्यापिटलबाट पैसा लिनुपर्ने छ त्यसले गर्दाखेरि विदेशी फन्डसँग लिँदाखेरि ढिला हुन्छ त्यसले गर्दा म स्वदेशीसँग लिन्छु भन्नुभयो भने पनि द्याट्स गुड इफ दे हेभ लाइक सब्सटेन्सियल रिसोर्स टु डु द्याट इट्स गुड तर एट द सेम टाइम हामीले के बिर्सिनु हुँदैन भन्दाखेरि वी रेस्पेक्ट द ल अफ ल्यान्ड देयर हेज बिन सर्टन चेन्जेस गभर्मेन्ट सिस्टम हेज बिन गेटिङ इफिसियन्ट डे बाई डे पहिला हामीसँगै इक्जाम्पल छ 11 महिना 12 महिना 13 महिना लागेको इक्जाम्पलहरू पनि छन् भने 28 दिन 35 दिनमा पनि भएका इक्जाम्पलहरू छन् सो थिङ्स आर इम्प्रुभिङ सेन्ट्रल ब्याङ्कले एउटा नयाँ रेगुलेसन ल्याएर अलिक केही एड्रेस गर्न खोजेको थियो तर अनफर्चुनेटली त्यहाँ व्याकरणमै समस्या देखियो त्यसले गर्दा केही इस्युजहरू चाहिँ अझै एड्रेस हुन बाँकी नै छन् त्यो बाहेक सिस्टम इम्प्रुभ हुँदैछ अब फरेन इन्भेस्टर्सहरूसँग लिनै पर्छ भन्ने होइन तर वाट सुट्स यु वाइ डु यु निड द्याट क्यापिटल इज इट लाइक इमिडिएट फन्डिङ जसले चाहिँ गर्दाखेरि मलाई 15 दिनमै पैसा चाहिएको थियो भने डोल्मा मे नट बी अ गुड अप्सन अ लोकल फन्ड मे बी अ गुड अप्सन बट उहाँहरूले क्यापिटल सँगसँगै के खोजिराख्नु भएको छ होइन द सपोर्ट ह्यान्ड होल्डिङ plus entrepreneurs may have like different choices as a foreign investor हामीसँग कतिपय कुरामा चाहिँ रेगुलेटरी हर्डल्सहरू पनि छन् हर्डल भन्ने इज नट द राइट वर्ड बट रेगुलेटरी नेभिगेसन इस्युज ती चिजहरूले गर्दाखेरि हामीले गर्नै नसक्ने पनि होलान् अब देयर इज अ नेगेटिभ लिस्ट द्याट वी हेभ टु रेस्पेक्ट अब त्यसमा चाहिँ अरू त ठिकै हो तर फन्डामेन्टल्ली टिकट साइजको इस्यु छ र अर्को कुरा चाहिँ एग्रिकल्चरका इस्युजहरू छन् जुनमा चाहिँ एज अ इन्टरनेसनल इन्भेस्टर हामीले इन्भेस्ट गर्न पाउँदैनौँ अब ती चिजहरूमा त डेफिनेटली लोकल फन्ड वुड बी ह्याभिङ सम प्लस बट एट द सेम टाइम इफ वाट इज देयर नेचर अफ बिजनेस वाट इज देयर गोल एस्पिरेसन फरेन फन्ड फरेन डेट हो भने अब ग्रेजुअली यु मे हेभ टु गेट इन टु लाइक सम इन्ट्रोडक्सन टु दोज terminology diligence को level we have like a fairly stringent ENS diligence system to respect गर्नुपर्ने हुन्छ त्यसले गर्दाखेरि केही चिजहरू त प्लस र माइनस हुन्छन् नै र बिगेस्ट अहिले चाहिँ कम्पिटिटिभ एज if we were to compete with a local fund the time would be the essence how fast they can close a deal how fast they can deploy money versus us त्यो चाहिँ एउटा च्यालेन्ज हुन्छ सो त हल्का यो च्यालेन्जहरूमै अलिकति ड्रिल डाउन गरौँ होइन बिकज यो कुराहरू पनि हुन जरुरी छ सो यो इन्भेस्टमेन्ट इन्स्ट्रुमेन्टहरू छ नि त बाहिर त कति क्रिएटिभ हुन पाइन्छ कन्भर्टिबल्सहरूको कुरा आउँछ होइन डेरिभेटिभ्सहरू पनि छ नेपालमा त डिओआईमा अप्रुभल लिन गयो भने इक्विटीसम्म ठिक छ प्रेफरेन्सेस घुसायो भने एक लेभल अफ डिफिकल्टी हुन थाल्छ बिकज उहाँहरूलाई बुझाउनु पर्छ होइन सो द यो इन्भेस्टमेन्ट इन्स्ट्रुमेन्ट्सको बाहिर कस्तो प्र्याक्टिसहरू चलिरहेछ नेपालमा कस्तो च्यालेन्ज छ अहिलेको रेगुलेसन्स के छ कस्तो मोडिफिकेसन्स चाहिएको छ त्यो बारे केही भन्दिनँ त यस्तो छ है यो इन्भेस्टमेन्ट इन्स्ट्रुमेन्टमा आई थिङ्क फन्ड म्यानेजर नै हो क्रिएटिभ हुने र उहाँहरू चाहिँ क्रिएटिभ हुँदाखेरि के हुन्छ भन्दाखेरि रेगुलेसनमा के छ हाम्रो मौजुदा कानुनी व्यवस्थामा के छ त्यो कुराहरू हेर्नुपर्छ हामीलाई पनि अब जस्तो प्रेफरेन्स इन्स्ट्रुमेन्ट्स अब कन्भर्टिबल्स त्यो कुराहरू गर्न चाहिँ गाह्रै भएको थियो बट वी हेभ डन इट र मलाई चाहिँ के लाग्छ भन्दाखेरि यो हाम्रो रेगुलेसनमा बस्ने पर्मिसन दिने जहाँ लाइसेन्सिङ एजेन्सिजहरूमा बस्ने साथीहरूलाई दे आर
fairly liberal in terms of they can be open on what they want. तर उहाँहरू पनि कन्भिन्स हुनु पर्यो. नयाँ चिज हो भने सबैलाई अध्ययन गर्नुपर्छ, समय लाग्ला, तर एट द एन्ड अफ द डे द रिजल्ट ह्याज टु बी अ पोजिटिभ वान. र हामीले चाहिँ we should not be bending law in our favor. We should be figuring out like what can be done, what cannot be. There are like the thin lines. त्यो चिजमा चाहिँ हामीले रेस्पेक्ट गर्नुपर्छ. त्यो गर्दाखेरि जस्तो इक्विटी कन्भर्टिबल्स हामीले मोस्टली सबै कुरा युज गऱ्यौँ र जस्तो हामीले कन्भर्टिबल युज गरेर त्यो कन्भर्ट पनि गऱ्यौँ. सो वी हेभ ट्राइड इट एन्ड इट हेज वर्क. सो हाम्रो रेगुलेसनकै हिसाबले यहाँ कम छ भनेको कारणले गर्दा गर्नै नपाउने चाहिँ होइन. हाम्रो कम्पनी ऐनमा भएका व्यवस्थाहरू ठिकै छन्. आई एम नट से दिस इज लाइक वान अफ द सोफिस्टिकेटेड ल which requires nothing of self-regulation-वाला पनि छैन. तर त्यतिले नै पनि पुगेको छ. ग्याप्सहरू छन्, धेरै ग्यापहरू छन्. अब माइक्रो लेभलमा जाने भने त साना साना इस्युजहरू छन्, तर इट्स डुएबल. ओके, एटलिस्ट अहिले जुन स्टेजमा नेपालको पी इन्डस्ट्री छ इट्स डुएबल फर नाउ भनौँ न त है. देन अर्को दाइ यो इन्भेस्टमेन्ट अमाउन्टको लिमिटेसन के जुन पहिला 50 लाख थियो होइन, 50 लाखबाट डाइरेक्टली 5 करोड भयो. सो यसले लोकल फन्डहरूलाई त अफेक्ट गरेन, तर एफडिआईवाला फन्डहरू जस्तै वान टु वाच डोल्मालाई अफेक्ट गरेको छ. सो त्यसमा चाहिँ हजुरको पर्सपेक्टिभ के छ, र यसमा चाहिँ त्यहाँ अन्टरप्रेनरको साइडबाट पनि भनिदिनु न त, किनभने फन्डहरूलाई अफेक्ट गर्यो अग्रिड होइन, तर एट द एन्ड त अन्टरप्रेनरले पैसा पाएन नि त. सो त्यो यो चाहिँ आई थिङ्क आई डोन्ट नो हाउ इट केम. अब मलाई लाग्छ मेरो बुझाइमा मैले सुनेअनुसार चाहिँ केही साथीहरू विदेशी लगानी भनेर ल्याउने र यहाँ बस्नको लागि भिजा इमिग्रेसनको सुविधाहरू लिनको लागि त्यस्तो गर्नुभएको कारणले गर्दाखेरि इस्युजहरू आएका हुन् भन्ने चाहिँ बजारमा र्युमर छ. तर यसले प्रत्यक्ष असर कहाँ गर्यो भन्दाखेरि हाम्रो देशमा पनि एउटा ठुलो टेक जमात आएको छ. र पहिला जस्तो यु डोन्ट निड टु बी इन सिलिकन भ्याली अर बेङ्गलुरु अर सम दोज प्लेसेस to be a tech entrepreneur. Fairly good amount of broadband होइन जुन हामीसँग छ, प्लस तपाईँको रिलायबल एनर्जी इलेक्ट्रिसिटीको जुन अहिले लोड सेडिङ छैन, यति भएपछि त तपाईँको त एन्ड द ब्रेन्स इट्स सिलिकन भ्याली क्यान बी नेक्स्ट काठमाडौँ क्यान बी द नेक्स्ट सिलिकन भ्याली राइट. त्यसले गर्दाखेरि टेक अन्टरप्रेनरहरू जसलाई चाहिँ उहाँहरूको नो हाउ पनि छ, काम गर्न पनि सक्नुहुन्छ. र फर्चुनेटली हाम्रो देशमा अङ्ग्रेजी कलेजहरूमा उच्च शिक्षामा अङ्ग्रेजीको राम्रै पढाइ भएको हुनाले दे हेभ लाइक फेयरली गुड कम्युनिकेसन इन इङ्ग्लिस. र त्यो हुँदाखेरि वाट इज मिसिङ भन्दाखेरि अ पार्टनर हु कुड सेल देयर प्रडक्ट्स एल्सवेयर इन द वर्ल्ड. र त्यो पार्टनर हुनको लागि नेपालको एक्सचेन्ज कन्ट्रोल रेगुलेसनको कारणले गर्दाखेरि तपाईँले विदेशमा कम्पनीहरू खडा गर्न सक्नुहुन्न. भनेपछि वाट यु निड इज अ रिलायबल पार्टनर हु वुड इन्भेस्ट इन योर कम्पनी एन्ड देन यु सेल योर प्रडक्ट्स अब्रोड एन्ड एट द सेम टाइम यु वुड सेयर द पाई. तर प्रब्लम के आयो भन्दाखेरि टेकमा 5 करोड रुपियाँको इन्भेस्टमेन्ट भनेको धेरै ठुलो हो. वाट यु निड इज अ गुड रिलायबल इन्टरनेट कनेक्सन, maybe 20,000 rupees a month, even less than that, a year नै पाउँछ होला. अनि त्यसपछि maybe 2 rooms, few laptops and bunch of people. And you can change the world. त्यसको लागि 5 करोड रुपियाँ चाहिँदैन. र मेरो क्यानाडामा भएको, अमेरिकामा भएको, बेलायतमा भएको अथवा मिडल इस्टमै भएको पार्टनरले त्यो प्रडक्ट यहाँ किन बनाउन चाहन्छ भन्दाखेरि बिकज वान दे बिलिभ that they can make it cheaper. एउटा त्यो पनि हो भने अर्को के हो भन्दाखेरि दे आर रेस्पेक्टिङ आवर स्किल्स. हामी कहाँ भएको ट्यालेन्टलाई रेकगनाइज गरेर हो नि. अब 5 करोडको लिमिटेसनले $500,000 भनेको इभन सिलिकन भ्यालीमा पनि राम्रो स्टार्टअप, लट अफ स्टार्टअप हेभ स्टार्टेड इन ग्याराज होइन. भनेपछि 5 करोड रुपियाँ लगानी गर्नको लागि नेपाल किन जाने त? वाइ वन्ट आई डु दिस इन बङ्गलादेश अर बेङ्गलोर or some other places, त्यो गर्नको लागि चाहिँ हामीलाई चाहिँ त्यसले ठुलो कर्टेल चाहिँ गर्छ कम्पिटिटिभ स्पिरिटमा. अब नेपाल सरकारले यो चिजहरूमा चाहिँ अलिकति रिग्रेसिभ स्टेप्स जस्तो किन लाग्छ भन्दाखेरि
अघि मैले भने नि डुज एन्ड डोन्ट्स रेगुलेसनले चाहिँ डुज एन्ड डोन्ट्स भन्न थालेपछि देन समबडी इज डुइङ समथिङ र त्यसको कारणले गर्दाखेरि इन्टायर इन्डस्ट्रीलाई प्युनिटिभ एक्सनतिर जान्छ आई थिङ्क इट्स वान अफ दोज स्टेप्स इज इट gonna be revoked any probability कि modify मेरो अनुरोध नेपाल सरकारसँग म कुनै त्यस्तो एजेन्सीमा त छैन म रिभोक गर्नुहोस् अथवा मोडिफाई गर्नुहोस् भनेर भन्न सक्नु तर मेरो अनुरोध नेपाल सरकारलाई के छ भन्दाखेरि यदि तपाईँले सम्पूर्ण 5 करोडभन्दा तलको विदेशी लगानी चाहिँदैन भन्ने हो भने पनि केही सेक्टर्सहरू जहाँ चाहिँ 5 करोड रुपियाँ भनेको धेरै ठुलो क्यापिटल हुन्छ ती सेक्टर्सहरूलाई चाहिँ कमसेकम पनि त्यसलाई हटाइदिनु पायो भने र पुरानै 50 लाख अथवा इभन लेसर 10 लाख पनि हुन्छ हैन यी सेक्टरहरूमा चाहिँ 10 लाखभन्दा बढी चाहिँदैन अर यदि यो इमिग्रेसन भिजा वाला इस्यु हो भने तपाईँले यतिजना मान्छे यति क्यापिटल भएपछि यतिजना मान्छे भनेर तोक्नुहोस् त्यो गर्दाखेरि पनि तपाईँको प्रब्लम छ भने सल्भ हुन्छ यु नट गेट दोज रङ क्यापिटल फ्रम रङ प्लेसेस बट एट द सेम टाइम हाम्रो टेक एन्टरप्रेन्योर्सहरूलाई त्यो एकदमै वेल डिजर्भ पार्टनरसिपहरू पनि हुन्छ त्यो चाहिँ मेरो अनुरोध हो र रिभोक गरिदिए त अथवा कार्भ आउट्सहरू दिँदाखेरि राम्रो आई रियली होप कि हाम्रो रेगुलेटर मध्ये कसैले सुनेर केही होस् होइन दाइ सो दाइ अब अर्को एउटा कुरा ब्ल्याक लिस्टिङको कुरा के दाइ मलाई सोध्न किन मन लाग्यो भने जस्तै हामी जो पी प्रोफेसनल्सहरू छौँ हामीले नै बोर्डमा रिप्रेजेन्ट गर्छौँ किन पी त एउटा फन्ड हो होइन हामी त्यो कम्पनीको बोर्डमा रिप्रेजेन्ट हुन्छौँ अब बोर्डमा रिप्रेजेन्ट हुन्छौँ तर हामी एकदम त्यो हरेक कुरामा इन्भल्भ हुने होइन एउटा स्ट्राटेजिक लेभलमा हुने हो तर यदि त्यो कम्पनी कदम कदाचित केही भयो भने त हामीलाई पनि ब्ल्याक लिस्टिङ पर्न सक्छ सो एउटा पी फर्ममा भएको प्रोफेसनल्स त अब बोर्डको रिप्रेजेन्टेसन हो तर्सिनु पऱ्यो नि त दाइ किन ब्ल्याक लिस्टिङको डर भयो नि त सो यो रेगुलेसन्स त पहिला बनायो त्यही भएर सायद यो कुरा सोचेन होइन सो यो रेगुलेसन मोडिफाई गर्ने बेला भएको हो कि दाइ कि मलाई त्यो यो डर जस्तो लाग्यो हो दाइ यो के हो दाइ अहिले चाहिँ के भएको छ भन्दाखेरि त्यो पी फन्ड इन्टरनेसनल इन्स्टिट्युसनल क्यापिटलको लागि सम्म चाहिँ छुट छ लोकल पी फन्डलाई त्यो छुट अझै आएको छैन प्लस अब रिप्रेजेन्टेसन बोर्ड रिप्रेजेन्टेसनमा चाहिँ त्यो अलिकति क्लियर छैन प्रोभिजन्सहरू सञ्चालकलाई कालो सूचीमा राख्ने भन्दाखेरि कस्तो सञ्चालकलाई राख्ने रिप्रेजेन्टेटिभलाई राख्ने कि नराख्ने किनभने यहाँ कतिपयमा त कमर्सियल ब्याङ्क्सहरू फाइनेन्सियल इन्स्टिट्युसन्सहरूकै रिप्रेजेन्टेसन पनि भएको हुन्छ अब त्यस्तो केसमा चाहिँ अलिकति ट्रिकी चाहिँ छ तर हामीले के हेर्नुपर्छ भन्दाखेरि पी इन्भेस्टमेन्ट्सहरूमा चाहिँ त्यो रिस्क रहि नै रहला त्यो नरहे पनि अब मोर जेनरली रेपुटेसन रिस्कहरू अब रिस्क अफ डिफल्टले आउने जुन सिर्जना आउने रेपुटेसन रिस्कहरू त्यो चाहिँ त रहि नै रहन्छ त्यसले गर्दाखेरि डिलिजेन्स स्ट्रङ्गर हुनु पऱ्यो भिजिलेन्ट हुनु पऱ्यो अब त्यसमा चाहिँ हामी वी कल इट फलो अन क्यापिटल बिकज इफ यु आर एन इन्स्टिट्युसन investing in a company, you don't cut that cord. होइन इमिडिएटली चाहिँ अब ब्याङ्कमा डिफल्ट हुन लाग्यो बिजनेस भयो भने यु ट्राई र ब्याङ्क्सहरूलाई तपाईँले के कन्भिन्स गर्नु पऱ्यो भन्दाखेरि आई एम ट्राइङ टु रिभाइभ दिस बिजनेस एन्ड एभ्रिथिङ सो यु निड टु गिभ मी इनफ स्पेस एन्ड टाइम र त्यसको लागि चाहिँ फलो अन फन्डिङ पनि गर्नु पर्ला होइन एन्ड एज एन इन्भेस्टर एकदम ग्लोरी पिक्चर मात्रै हेरेर भएन नि त देयर इज द डार्क साइड टु इफ यु आर टेकिङ रिस्क यु हेभ टु टेक अल अफ देम भनेपछि जुन त्यो प्रोफेसनल इन्डिभिजुअल क्यापेसिटीमा लायबल हुन्छ कि उसको पी फन्ड लायबल हुन्छ त यदि ब्ल्याक लिस्टिङमा गयो भने वर्स्ट केस सिनारियो अब यसमा चाहिँ अलिकति ट्रिकी छ है किनभने त्यो सञ्चालकले गरेका कतिपय कामहरू चाहिँ व्यक्तिगत रूपमा जिम्मेवार हुनुपर्छ कम्पनीहरूले पनि त्यसरी नै व्यवस्था गरेको छ बट एट द सेम टाइम म एज अ फाइनेन्स प्रोफेसनल म एउटा पी फन्डमा काम गरिरहेको छु र बिकज अफ बाई भर्च्यु अफ द्याट पोजिसन आई एम बिङ सेन्ट टु अ बोर्ड मेरो इन्स्टिट्युसनल रेस्पोन्सिबिलिटी पनि होला नि अब त्यो भएको हुनाले आई थिङ्क यसमा यो अहिलेसम्म हामी त्यहाँ पुगेकै छैनौँ होइन र त्यसले गर्दाखेरि आई होप ब्ल्याक लिस्टिङ गर्ने अवस्था नआओस् पीले इन्भेस्ट गरेको एटलिस्ट फन्ड्सहरूमा त्यो भयो भने त प्रब्लम कहिले पनि आएन तर एट द सेम टाइम स्केप्टिसिजमको एउटा लेभलमा चाहिँ थोरै एक्सपोजरहरू चाहिँ छ ओके छ
किन हामीले यो किन ल्याएको पनि भन्दाखेरि बिकज हामीले यो पोडकास्ट गर्नुको वान अफ द इन्टेन्सन चाहिँ जो प्रोफेसनल्सहरू यो इन्डस्ट्रीमा आउनु खोजिराख्नु भएको छ उहाँहरूलाई इन्फर्मेसन इम्पार्ट गर्न पनि हो सो रिस्क पनि त थाहा हुनु पऱ्यो नि वेन यु कम टु द इन्डस्ट्री होइन दाइ सो अर्को क्वेसन दाइ हाम्रो जेनरल ट्याक्स रेट 25% छ होइन नेपालमा अनि प्रायोरिटी सेक्टरहरूलाई 20% पनि गरेको छ ब्याङ्क्स र यो टोब्याको बेस्डहरूलाई 30% नै गरेको छ तर पी इन्डस्ट्री जुनले यत्रो क्यापिटल ल्याइरहेछ होइन जुन ब्याङ्कले पनि नजान खोजेको ठाउँमा पी इन्डस्ट्री गइरहेछ तर त्यसलाई रेकगनाइज गरेर यो ट्याक्स रेट घटाएको पनि छैन इनफ्याक्ट यो डबल डिभिडेन्ड ट्याक्स पनि लाग्न सक्छ सो यो ट्याक्स रेटतिर ट्याक्स अथोरिटीले रेगुलेसन्सतिर सोच्दै नसोचे हो कि किन म्युचुअल फन्डलाई एड्रेस गरेर रेगुलेसन्स आएको छ तर पीलाई अझ पनि गरेको छैन सो हजुरको यो ट्याक्स रिलेटेड यो क्यापिटल गेन ट्याक्स इन्कम ट्याक्स डिभिडेन्ड ट्याक्सको इर्दगिर्द चाहिँ के छ त विचार एन्ड पी फन्डसँग रिलेट गर्दा आई थिङ्क ट्याक्स इज अ गुड प्रब्लम टु ह्याभ होइन कमाइ हुन्छ त्यसले गर्दा ट्याक्स तिरिन्छ होइन अब क्यापिटल गेन ट्याक्स डिभिडेन्ड ट्याक्स whatsoever you are getting an accretion and because of that accretion or gain you are paying tax but at the same time your PVC ma pass through vehicle bhaideko bhai at the hands of the beneficiary when you receive the funds you will be taxed when somebody is getting out of the company they would be taxed भन्दाखेरि चाहिँ सजिलो हुन्थ्यो त्यो हुँदाखेरि अफकोर्स देयर वुड बी दिस इफिसियन्सी बट एट द सेम टाइम त्यसले गर्दाखेरि इन्डस्ट्रीमा तपाईँको नयाँ क्यापिटल ट्याक्स ब्रेक दिएको कारणले गर्दा आउने त होइन किनभने जोखिमको कारणले हुने रिटर्न हो होइन त्यसले गर्दाखेरि एकदमै ट्याक्स फ्री नै गरिदियो भने पनि हुर्र पैसा बर्सँदैन यसमा होइन र यदि बर्सन्छ भने देन द्याट्स समथिङ द्याट वी सुड बी कसियस इज वाट टाइप अफ इकोनोमी आर वी इन ट्याक्स फ्री भयो भने पैसा आउँछ आउँदैन भने त्यो पनि त एउटा इकोनोमीको इन्डिकेटर हो नि बट एट द सेम टाइम केही इनइफिसियन्सिजहरू देखिन्छन् त्यसलाई चाहिँ अब इन्टरनेसनल फ्रेमवर्कहरू हेर्ने हो भने चाहिँ पिभिसी यो स्पेसमा भएका चिजहरू चाहिँ धेरै जस्तो पास थ्रु हुन्छ सो दे डोन्ट एक्चुली आर सब्जेक्टेड टु ट्याक्स बिकज एज अ कम्पनी ट्याक्सेस हुन्छ अर्को चाहिँ एज अ रिसिपिएन्ट फाइनल रिसिपिएन्ट ऊ ट्याक्स्ड हुन्छ तर बिचमा किन चाहियो त भन्ने चाहिँ हुन्छ तर या इट विल टेक टाइम म्युचुअल फन्डमा आइसक्यो भनेपछि ग्रेजुअली वी आर देयर ओके दाइ सो अर्को चाहिँ होइन दाइ यो जुन इन्डस्ट्री छ 2014मा हजुर हुनुहुन्थ्यो तर इट गोज ब्याक 2012 2010तिर भनौँ होइन अनि अहिले इट्स रियली गेटिङ एक्साइटिङ किनभने 5वटा नयाँ आउँदै हुनुहुन्छ इट्स एक्साइटिङ मोर प्लेयर्स मोर फन्ड होइन मेरो प्रश्न चाहिँ दाइ हामीले हजुरको एक्सपिरियन्समा हामीले अहिले जुन पी इन्डस्ट्रीमा प्र्याक्टिस गरिरहेका छौँ नि के चेन्ज गर्यो भने चाहिँ कुड दिस इन्डस्ट्री बी बेटर होइन सो हाउ डु यु सी दिस इन्डस्ट्री हजुरको एक्सपिरियन्स वाट हेज बिन सो फार अब चेन्ज गर्नको लागि त्यो लेभलको भेटरान त म भइसकेको छैन है अब मैले पनि धेरै कुरा सिक्नु छ हामी अब अलिक पछाडि छौँ त्यसले गर्दाखेरि इन द इन्डस्ट्रीको जुन हामीले एउटा लाइफ साइकल भन्छौँ नि प्रडक्ट लाइफ साइकल इन्डस्ट्री लाइफ साइकल त्यसमा पनि हामीले भर्खर इन्ट्रोडक्सनबाट त्यो ग्रोथ स्टेजतिर लाग्दैछौँ त्यसले गर्दाखेरि अब न्युसेन्सहरू त बल्ल आउला न्युएन्सेसहरू पनि यतिखेर देखिन्छ होइन अब ती सबै चिजहरूलाई हामीले कसरी एड्रेस गर्ने भन्नेतिर नै लाग्नुपर्ने छ प्र्याक्टिसहरू स्ट्यान्डर्डाइज भइसकेका छैन भ्यालुएसन मोडल्सहरू छैन अब स्ट्यान्डर्ड बेन्चमार्कहरू पनि के पनि छैन सो वाट यु आर डुइङ भन्दाखेरि वी आर रिलाइङ अन आवर नेबर्स आर फेयरली सोफिस्टिकेटेड सिमिलर इकोनोमी छैन हामीसँग त इनफ्याक्ट जुन डिस्काउन्टेड क्यास फ्लो मोडलको लागि युज गर्ने डिस्काउन्ट रेट कति राख्ने भन्ने मेकानिजम पनि छ होइन हाउ डु यु डिफाइन अ डिस्काउन्ट रेट भन्ने त्यसले गर्दाखेरि सुधार सुरु गर्नको लागि धेरै चिजहरू छन् अब हाम्रो भर्खरै एनपिए पनि भएको छ सुमन दाइ हि वाज हियर इन द फर्स्ट एपिसोड त्यसमा चाहिँ इन्टरनेसनल्ली इन्भेस्टेड फन्ड्स प्लस लोकल सबैजनाले एउटा प्लेटफर्म जस्तो बनाएका छौँ त्यसले गर्दाखेरि त्यसमा अब केही ट्रेनिङ केही नलेज सेयरिङ प्लस स्ट्यान्डर्डाइजेसनका कामहरू ती चिजहरूमा चाहिँ हामी काम गर्दै जानुपर्ने छ र ग्रेजुअल्ली हामी त्यो स्टेजमा पुग्छौँ कि राम्रो र लाइक्स एन्ड डिसलाइक्सहरू हुन्छ होला अहिले त ओभरअल इन्डस्ट्री नै एकदमै भनौँ न इफ आई रिमेम्बर हामीले चाहिँ वी स्टार्टेड सेप्टेम्बर 2014 वी मेड आवर फर्स्ट इन्भेस्टमेन्ट इन 2016
टाइम पनि लागेको थियो हामीलाई अब अहिले त्यस्तो गर्नुपर्ने अवस्था पनि छैन मान्छेले यसलाई डिफ्रेन्ट एसेट क्लास हो भनेर चिन्न थालेछन् रेकग्निसन छ र एट द सेम टाइम रेगुलेटरहरूले पनि नयाँ रेगुलेसन ल्याइदिनु भएको छ त्यसले गर्दाखेरि नयाँ इन्भेस्टर्सहरू आउँदै हुनुहुन्छ उहाँहरूको पनि अब त्यसले गर्दाखेरि यो त इन्डस्ट्री त अब बल्ल ग्रोथ स्टेजमा प्रवेश गर्दैछ सो अहिले नै हामी आई थिङ्क वी अल आर एक्साइटेड वी मे डु कपाल अफ लाइक मिस्टेक्स गल्ती होला नि त तर हामी सच्याएर अगाडि बढ्ने हो र यो चिज चाहिँ कल्चरल्ली यो चिज राम्रो र नराम्रो भन्ने बेला चाहिँ अझै भइसकेको छ जस्तो लाग्दैन ओके अन्त हल्का अझको एक्सपिरियन्समै जाउँ होइन दाइ ब्याक इन 2014 तिर त अहिलेलाई कम्पनीहरू रेडी हुँदैछौँ पैसा लिनलाई एउटा इन्भेस्टमेन्ट रेडिनेसको जुन कुरा आउँछ नि दाइ हजुरहरूलाई सोर्सिङ गर्न त्यो इन्भेस्टमेन्ट रेडिनेस बनाउन त्यो कतिको च्यालेन्जिङ भयो दाइ टु ह्याभ अ कम्पनी द्याट इज रेडी टु टेक अ पी ब्याक फन्ड धेरै ठुलो च्यालेन्ज थियो पहिलो कुरो त अब के हो भन्ने नै बुझाउन गाह्रो थियो कसैले इन्भेस्ट गर्छ म एउटा इक्जाम्पल दिन्छु एउटा एन्टरप्रेन्योरलाई भेटेँ मैले 1-1.5 घन्टासम्म कफी खाएर उहाँलाई पिच गरेँ डोल्मा इम्प्याक्ट फन्ड यस्तो उस्तो उहाँले के भन्नुभयो भने तपाईँ पैसा पनि दिने तपाईँ बोर्डमा बस्ने तर म्यानेजमेन्टमा नआउने अनि 6-7 वर्षपछि छोडेर जाने बेच्ने इट्स टु गुड टु बी ट्रु भन्नुभयो कति टाइम ब्याकको इट वाज 2014-15 त्यो बेलामा अनि तपाईँ पैसा पनि हाल्दै हुनुहुन्छ काम पनि मतलब द्याट्स हाउ यदि म 49% पार्टनर हो भने त म मेरो तरिकाले अथवा आई वान्ट टु ह्याभ लाइक सिग्निफिकेन्सी इन द बिजनेस आई मे बी द सिङ्गल लार्जेस्ट सेयर होल्डर होइन त्यो सबै हुँदाखेरि पनि तपाईँले तर बिजनेसमा धेरै इन्फ्लुएन्स नगर्ने भन्दाखेरि यो त इट्स टु गुड टु बी ट्रु भन्ने कुरो भयो होइन ब्याङ्कले कसरी लिन्छ हामी त लोन लिइरहेछौँ ब्याङ्कले एक्सेप्ट गर्छ त भने हामीलाई वी ह्याड अ बिगर च्यालेन्ज बिकज वी वेयर इन्भेस्टिङ इन हाइड्रोजन होइन त्यसमा चाहिँ ब्याङ्कहरूलाई फाइनेन्सिङ गराउनलाई नै ठुलो च्यालेन्ज थियो we got through this त्यसपछि अरू इन्भेस्टमेन्ट्सहरूमा पनि हामीले ब्याङ्क किनभने लेभरेज गराउनु we wanted to encourage that we wanted to blend international and local capital so local capital इक्विटीको फर्ममा एन्टरप्रेन्योर हुनुहुन्छ भने अर्को फर्म अफ क्यापिटल भने त ब्याङ्क लोन्सहरू हो हामी त्यसलाई पनि गरेर द मल्टिप्लायर इफेक्ट इन द बिजनेस त्यो ल्याउन चाहन्थ्यौँ त्यसले गर्दाखेरि हर्डल्सहरू कन्भिन्स नहुने अथवा चाहिँ यो गफ हो विदेशी लगानी भने त गफै मात्रै हो भन्ने पनि हाम्रो कल्चर छ नि त अनि अलिकति टाइम लाग्यो भने हाम्रो डिलिजेन्स गर्ने प्रोसेसको कारणले गर्दाखेरि त्यो सबैले गर्दाखेरि चाहिँ च्यालेन्जेसहरू त धेरै नै थियो अहिले पनि छ र इट्स एन अनगोइङ प्रोसेस अब अहिले हाम्रो टिकट साइज बढाएको छ त्यसले गर्दाखेरि अब हामी एसएमइजहरूको पनि त्यो एमइज अथवा चाहिँ इभन लार्ज कर्पोरेट्सतिर पनि हामी इन्भेस्ट गर्न हाम्रो टिकटको रेन्ज छ र त्यसले गर्दाखेरि अब के भएको छ भन्दाखेरि अब नयाँ एन्टरप्रेन्योर भन्दा पनि हामी त सिजन बिजनेसम्यानहरूसँग काम गर्नुपर्ने हुन्छ र उहाँहरूको धारणा बिजनेसलाई हेरेर प्लस रेगुलेसन प्लस अब उहाँहरूको सोर्सेस अफ क्यापिटल त्यो चिजहरूले गर्दाखेरि चाहिँ काम सजिलो चाहिँ छैन ओके च्यालेन्जेस इट्स स्टिल देयर इट वाज देयर इट्स स्टिल देयर लाइक सो फार टप 3 च्यालेन्जेस के छ दाइ हजुरहरूको एक्सपिरियन्सको हिसाबले हाम्रो लागि चाहिँ आई थिङ्क इन्डस्ट्री प्र्याक्टिस हामीले त सबै कुरा हामीसँग त केही पनि थिएन वी डिड नट इभन ह्याभ अ टेम्प्लेट हामीले चाहिँ सेयर होल्डर्स एग्रिमेन्ट के लेख्ने तपाईँको डिलिजेन्स कसरी गर्ने डिलिजेन्स गर्नलाई चाहिँ लोकल कन्सल्टेन्ट्सहरू युज गर्नु पऱ्यो भने टिओआर कस्तो लेख्ने विदेशी कन्सल्टेन्ट युज गर्नु पऱ्यो भने टिओआर के लेख्ने we were given a plain sheet of paper and said like and this is the fund and invest त्यसरी दिएको थियो and उहाँहरूले हामीसँग त ट्र्याक रेकर्ड पनि थिएन टिम बिइङ अफ इन्भेस्टमेन्ट ब्याङ्कर बाहेक त लोकल टिमको ट्र्याक रेकर्ड पनि थिएन मैले आई वाज द वान हु वाज मेकिङ लोन्स लोन इज फेयरली सिम्पल किनभने अदर साइड अफ द टेबलमा तपाईँले 6C एसेसमेन्ट गर्ने भन्नुहुन्छ त्यो 6C एसेसमेन्ट गरेर लोन दिने भन्छौँ होइन त्यो 6C मध्येको एउटा C हो कि क्यापासिटी अथवा क्यापिटल जुन त्यो इक्विटी द्याट्स वेयर आई एम गेटिङ इन्टु भनेपछि त अब मैले गर्ने एसेसमेन्ट के गर्ने हो भन्ने पनि थाहा थिएन सो
द्याट वाज अ बिगर च्यालेन्ज अब ग्रेजुअली द्याट वी हेभ ओभरकम वी हेभ मेड अ लट अफ knowledge resources around it. So, that was one challenge for us. And it still is. मैले चाहिँ म क्रिएटिभिटी अथवा इनोभेसनमा जाने हो भने मलाई त कम्प्लिटली मेरो यहाँ इन्डस्ट्री नै नभएको कारणले गर्दाखेरि हुने समस्याहरू भनेको चाहिँ त्यो बेन्चमार्किङै छैन होइन. द्याट्स वान च्यालेन्ज. सेकेन्ड च्यालेन्ज ह्युमन रिसोर्स होइन. हामीसँग काम गरेको साथीहरू हुनुहुन्न अथवा कामै गऱ्यो भने पनि अब सोफिस्टिकेटेड इकोनोमीमा अमेरिका रिटर्न अथवा युके रिटर्न अथवा त्यहाँबाट आउनु भएको छ भने उहाँहरूले त्यहाँको ल्यान्डस्केप देख्नुभयो होला विच इज फेयरली सोफिस्टिकेटेड. इभन इन्डिया पनि गाह्रो छ. त्यसले गर्दाखेरि त्यो टर्मिनोलोजीसँग मात्रै फेमिलियर भएर भएन. यहाँको बिजनेस बुझेको हुनु पऱ्यो, हाउ थिङ्स वर्क. कतिपय अवस्थामा नेपाली पढ्नै गाह्रो हुने पो हुन्छ कि हाम्रो फेरि लोकल ल्याङ्ग्वेज अफ डुइङ बिजनेस नेपाली हो. त्यसले गर्दा पनि च्यालेन्जेस छ. ह्युमन रिसोर्स इज अनदर बिग च्यालेन्ज. थर्ड अब पाइपलाइनलाई नै त म च्यालेन्ज भन्दिनँ तर एन्टरप्रेन्योरियल भिजन एन्टरप्रेन्योरलाई पनि म ग्रो गर्छु, म बढ्छु, म ठुलो हुन्छु पनि त्यो भिजन पनि कतिपय अवस्थामा बिकज हामी नेपालमा काम गरिरहेछौँ वी आर एक्सपोज टु सो मच अफ रिस्क. लास्ट 2014मा हामीले डोल्मा फन्ड सुरु गरेपछि के इभेन्ट्सहरू भनौँ न 2014 पछि 2015मा अर्थक्वेक गयो, 16मा नाकाबन्दी भयो, अनि अब पेन्डेमिक छ. सो साउन्ड 2 इयर्स नै हाम्रो लागि अब नौलो हुन थालेछ होइन. सो बिजनेस इन्भाइरोमेन्ट यस्तो भइसक्यो कि आई वुड वान्ट टु ग्रो एक्सप्यान्ड बिजनेस भन्नको लागि चाहिँ च्यालेन्जेसहरू धेरै छ. र त्यसले गर्दाखेरि उहाँहरूले के गर्नुहुन्छ भन्दाखेरि they want to do multiple businesses, not keeping, they do their own portfolio management, not keeping eggs in one basket. त्यसले गर्दाखेरि के छ भन्दाखेरि बिजनेसमा ग्रोथ स्टोरिजहरू छैन, कम छ. र त्यो कारणले गर्दाखेरि हाम्रो लेभलको हाम्रो साइजको क्यापिटलको रिक्वायरमेन्ट भएको इन्डस्ट्रीहरू एकदमै कम छ. त्यो पनि एउटा च्यालेन्ज. ओके. ल त्यसमा अब च्यालेन्जकै कुरा गर्दा होइन फन्ड रेजिङ जुन हामीले खासै अरू एपिसोडमा नै कभर गरेको छैनौँ. सो डोल्मा नै घुरिरहेको थियो बिकज डोल्माको लाइक बिग फन्ड रेज भइरहेछ होइन. सो लाइक फन्ड एउटा फन्ड म्यानेजरको हिसाबले हाउ च्यालेन्जिङ इज फन्ड रेजिङ र एउटा डिएफआईबाट पैसा उठाउनु र लोकल उठाउनुमा कति फरक परिदिन्छ भन्दा. सो हाउ वाट ह्यापन्स इन अ फन्ड रेजिङ त्यसमा हल्का भनिदिनु न. I think this is really we were going through this for last 2 years. हाम्रो लागि लकडाउन ले गर्दाखेरि things were not slow because we were into active fundraising at that time, and even for our DFIs these are all AAA rated, fairly sophisticated investors. IFC, CDC, they have foot on the ground for so long. Nepal, Lagat, South Asia ma presence धेरै ठुलो छ. FMO has been in Nepal for active for so long. NMB मा नि इन्भेस्ट, NMB मा पनि छ, एनर्जी मा छ, हस्पिटालिटीहरूमा पनि छ. दे नो नेपाल. अनि त्यसपछि अर्को भनेको अब हामीसँग स्वेट फन्डहरू थियो हुनुहुन्छ अनि फ्यु अदर्स विच वी वेयर इन्गेजिङ फर द एक्टिभ डिलिजेन्स. र दिस टाइम द इन्टायर डिलिजेन्स वाज अन भर्चुअल मिन्स होइन. त्यसले गर्दाखेरि गाह्रो चाहिँ बेसरी गाह्रो हुन्छ. र सबैभन्दा गाह्रो कुरो चाहिँ के छ भन्दाखेरि वेन वी आर रेजिङ फन्ड्स हामीले चाहिँ जस्तो आइएफसी, सिडिसी, एफएमओहरूमा हाम्रो साथीहरू छैनन्. त्यस्तो त्यो सोसियल एक्सेसहरू एकदमै कमजोर हुन्छ. त्यसले गर्दाखेरि इट्स टोटल्ली बेस्ड अन मेरिटोक्रेसी. मेरिटको आधारमा उनीहरूलाई हाम्रो बिजनेस आइडिया, द पिच, द इन्टरेक्सन दे हेभ विथ अस, द डिलिजेन्स दे पर्फर्म, यी सबै चिजहरूको एन्ड रिजल्ट भनेको फन्ड हो. त्यसले गर्दा डेफिनेटली गाह्रो छ. अब नेपालमै फन्ड रेज मैले त गरेको छैन त्यसले गर्दाखेरि. तर हाम्रो म ब्याङ्कमा काम गर्थेँ. अब इभन फिक्स्ड डिपोजिट लगायतका इन्स्टिट्युसनल डिपोजिट्सहरूको लागि कहिलेकाहीँ डिपोजिट मार्केटिङ गर्नको लागि जाँदाखेरि पनि वान वाज रिटर्न, अर्को चाहिँ नेटवर्क हो होइन. तपाईँले मैले चिनेको छु भनेर आकृतिले अलिअलि पैसा हालिदिने म कहाँ अथवा के गरिदिने भन्ने बाहेक त्यही नै हो. अब त्यसले गर्दाखेरि त्यो पैसा अलिकति सजिलो पनि होला बट एट द सेम टाइम अब नयाँ चिज हो, इक्विटीमा इन्भेस्ट गर्ने भनेपछि डेफिनेटली गाह्रो चाहिँ हुन्छ.
ओके दा हामी अलमोस्ट एन्डतिर आयौँ तर यसमा एउटा फलो अन क्वेसन गर्न मन लाग्यो कि दाइ जस्तै दुनियाँमा धेरै देशहरू छ जसको इकोनोमी उकास्न परेको छ जसलाई एफडिआई चाहिएको छ होइन दाइ र म्यानमारकै हेर्ने हो भने त्यहाँ रेगुलेसन्सहरू एकदम एफडिआई फ्रेन्डली या इन्भेस्टमेन्ट फ्रेन्डली बनाइरहेको थियो बिकज दे न्यू कि एफडिआई आयो भने देशको उकासिन्छ सो दा एउटा फरेन यो डिएफआईहरूको भ्यू पोइन्टले हेर्दाखेरि चाहिँ नेपालमा किन इन्भेस्ट गर्न खोज्छन् दाइ या किन इन्भेस्ट गर्न खोज्दैन उनीहरूको भ्यू पोइन्ट के छ दाइ नेपालप्रति पहिलो कुरो त आई थिङ्क हाम्रो जियो पोलिटिकल लोकेसन नेपाल कहाँ छ भन्दाखेरि टु अफ द बिगेस्ट इकोनोमिज विथ बिगेस्ट पपुलेसन त्यसले गर्दाखेरि त्यो स्ट्राटेजिक रेडारमै आउँदैन कि कतिपय बेलामा डिएफआइजहरूको आउँदैन बिकज झन् बिचमा भएर सानो भएर it's too small and it's what they think is it's being catered by Chinese and Indian markets. Does Nepal even have an economy भन्ने खाले भ्यू हुन्छ हैन a lot of people. अर्को हाम्रो त्यो अनुसारले हामीले के पनि गरेका छैनौँ what are our comparative advantage over others हामीले के दिन सक्छौँ what are we showcasing Nepal enough in terms of investment अहिले त इन्भेस्टमेन्ट बोर्ड छ तर इन्भेस्टमेन्ट बोर्ड लगायतका हाम्रो नेपाली एन्टिटिजहरूले हामीले नेपाललाई बिजनेस फ्रेन्डली डेस्टिनेसनको रूपमा हामीले कसरी सोकेस गरिरहेका छौँ त त्यसले पनि हो र डिएफआइजहरूको एउटा स्पेसिफिक म्यान्डेटहरू हुन्छ होइन त्यो म्यान्डेटमा नेपाल कता कता छुटेको हो कि कतिपय अवस्थामा भन्ने पनि छ फ्रेजाइल स्टेट भएको कारणले गर्दा केही समय चाहिँ थियो अब ग्रेजुअली वेन वी रिकभर फ्रम द फ्रेजाइल स्टेटको डेफिनेसन के छ त्यो जस्ट कमिङ आउट अफ वार सिभिल वार त्यो भएको कारणले गर्दा फ्रेजाइल स्टेट भनेर हुन्थ्यो त्यो हुने बेलामा अलिअलि म्यान्डेटमा थियो अब अहिले इट्स नो मोर फ्रेजाइल स्टेटको म्यान्डेटमा छैन इट्स अ डेभलपिङ कन्ट्री सानो इकोनोमी छ अपर्च्युनिटिज के हो त भन्ने कुरा हामी कसैले पनि सोकेस गरिरहेको छैनौँ हस्पिटालिटी हो भने कस्तो हो त नि वाट आर इन हस्पिटालिटी एनर्जी हो भने के हो त्यो चिजहरूलाई चाहिँ गर्नु पर्यो रिटर्न दिन्छु भन्ने तपाईँको एउटा लाइसेन्स लिनु पऱ्यो भने के गर्नुपर्छ डुइङ बिजनेस इन्डिकेटर्सहरू पोर छन् नि त होइन त्यसले गर्दाखेरि हामीले कुनै पनि इन्भेस्टरले देशभन्दा बाहिर जान्छ भने त देन द होल वर्ल्ड इज कम्पिटिङ फर द्याट मनी होइन अमेरिका इज वान अफ द बिगेस्ट रिसिपिएन्ट एज अ फर एफडिआई बट एट द सेम टाइम बिगेस्ट इन्भेस्टर टु चाइना इज द सेम होइन त्यो हाम्रो क्या मनीको रेस्ट्रिक्सन्सहरू छ फ्लो छैन मैले इन्भेस्ट गरिसकेपछि मैले के हो त इन टर्म्स अफ म क्यान आई रिप्याट्रिएट माई मनी भन्ने कुराहरूमा चाहिँ फरेन इन्भेस्टमेन्ट इन नेपाल इज अ ट्याबु होइन यो कस्तो भएको छ भन्दा एउटा सोसियल स्टिगमा जस्तो भएको छ विदेशीको पैसाले यो डलरवाद भन्ने छ के भन्ने छ इट्स नट द्याट ब्याड होइन पार्टनर हुन आएको हो कोही विदेशी नेपाललाई चाहिँ नेपालमा बिजनेस गरेर गर्छु भन्दाखेरि त यहाँ त उसले सम्पूर्ण भयभरको चिज इन्भेस्ट गर्दैछ नट ओन्ली मनी हिज टाइम हिज रिसोर्सेस एट द सेम टाइम स्किल एबिलिटी सबै कुरा गर्दैछ भन्ने हामीले चाहिँ त्यसमा यति धेरै डराउनु पर्ने केही पनि थिएन बट हाम्रो देशको अहिले अलिकति यो फ्रेजाइल बेला भएर होला केही इस्युजहरू छन् अर्को इम्पोर्टेन्ट कुरा के छ भन्दाखेरि mobility of money. Let's say if I were to invest in a company in Nepal, company le reasonably succeed garyo bhane can I go out making Nepal a hub South Asia ma Nepal lai regional headquarter banara can I go out no. A company in Nepal cannot ke liye rokcha tai Nepalese company and individuals cannot invest in foreign equity stakes or invest गर्न पाउँदैन that's a bigger challenge हैन त्यस्ता चिजहरूले पनि मतलब सिग्निफिकेन्टली ठुलो कुरो नहोला तर क्यान यु भेन्चर आउट नो भन्ने बित्तिकै त्यहाँ धेरै कुराहरू छ एट द सेम टाइम इफ आई इन्भेस्ट इन इन्डिया आई क्यान भेन्चर आउट टु द वर्ल्ड ग्रोथको स्टोरी छ इन्डिया आफैमा ठुलो देश छ र आई पुट माई हेड क्वार्टर्स इन इन्डिया एन्ड I'll have sent goods to Nepal, which is conventional thing to do, and it's convenient too. होइन त्यस्तो चिजहरूले गर्दाखेरि पनि क्यापिटलहरूको समस्याहरू चाहिँ देखिया छ बट एट द सेम टाइम हामी रिसोर्सफुल छौँ वी इम्पोर्ट अ लट अफ थिङ्स त्यसले गर्दाखेरि देयर इज अ डोमेस्टिक मार्केट टु क्रिएट दोज थिङ्स हियर भन्ने कुराहरूले गर्दाखेरि र रिटर्न्स एट द एब्सोल्युट टर्म्समा भन्दाखेरि चाहिँ यी सबै चिजको ह्यासल इन्भेस्टरले लिन चाहन्छ बट इट ह्याज टु कम एट अ प्राइस त्यो रिटर्न्स हामीले
दिन सक्छौँ त होइन विदेशी लगानीकर्ताले लगानी गर्ने प्रोजेक्टहरू अरूभन्दा सस्तो हुनुपर्छ महँगो हुनुपर्छ उसले नाफा धेरै खानुहुन्न भन्ने जुन एउटा डायस्पोरामा गफ हुन्छ नि त्यो पनि त राम्रो कुरा होइन नि त त्यो कम्पिटिसन गर्दैछ बिजनेस गर्दैछ विदेशी क्यापिटल ल्याउँदैछ भनेपछि ल्याइसकेपछि त नेपाली कम्पनी सरहको सेवा सुविधा त पाउनु पऱ्यो ती चिजहरूमा पनि अलिअलि च्यालेन्जेसहरू छन् तर दिस वुड अल वेन्ट आउट इन द गुड वे के भयो भने हुन्छ भन्दाखेरि त्यो मनी आउने जाने क्रम रहिरहने चलिरहने र त्यसले सहज बनाइदिने भने हुन्छ अस्ति भर्खर एउटा समाचार आएको थियो एउटा अमुक कम्पनीलाई एउटा विदेशी लगानी भएको कम्पनीलाई एउटा नेपाली कम्पनीले किन्यो भनेपछि यो यस्तो गर्न मिल्थ्यो यस्तो भएन रेगुलेसन भएन सुविधा गर्यो यस्तो गर्यो हल्ला बढ्यो भनेपछि त्यो अमुक विदेशी कम्पनी नेपाल आएर 10औं वर्ष 20औं वर्ष यहाँ बसेको थियो र उनले नेपाली एन्टरप्रेन्योर्सहरूलाई एउटा बिजनेस दिएर जाँदैछ भने त्यसमा फर्दर भ्यालु एड गर्न त नेपालीहरूले सक्छन् नि होइन उनीहरूले सुरु गर्दाखेरि त्यति त्यो लेभलको रिस्क लिन चाहेनन् होला तर आजको दिनमा उनीहरूले दे अन्डरस्टुड द्याट दिस इज अ भेरी गुड बिजनेस फेयर इनफ बिजनेस भनेर उनीहरूले लगानी गर्न तयार भयो नि भनेपछि त्यो पनि त फाइदा हो नि त्यसरी सोच्नुपर्छ जस्तो लाग्छ ओके सो अब सेकेन्ड लास्ट क्वेसन होइन हजुरले अघि वान अफ द च्यालेन्जेसमा के भन्नुभयो भने एचआरको प्रब्लम छ भन्नुभयो र हाम्रो सो पनि फाइनेन्स फ्याक्ट्री हो र हामीले चाहिँ हाम्रो मेजर अडियन्स चाहिँ फाइनेन्स प्रोफेसनल्स नै हुनुहुन्छ र हामीले गर्नुको मेन रिजन पनि उहाँहरूलाई चाहिँ यदि पी इन्डस्ट्रीमा स्विच गर्न मन छ भने चाहिँ एटलिस्ट इन्फर्मेसन होस् एक लेभलको सो हजुर पनि चार्टर्ड अकाउन्टेन्ट भएको हिसाबले र ब्याङ्किङबाट आएको हिसाबले हु वान्ट्स टु स्विच टु दिस इन्डस्ट्री होइन उहाँहरूलाई हजुरको सजेसन्स या आई डोन्ट नो मेबी द हार्स ट्रुथ या रियालिटी भर्सेस एक्सपेक्टेसनको कुरा त के छ to the finance professionals who want to switch? यो चाहिँ कस्तो चिज हो भन्दाखेरि आई थिङ्क करियर एडभाइसको रूपमा भन्दाखेरि चाहिँ मलाई के लाग्छ भन्दाखेरि अ लट अफ टाइम्स यु हेभ टु फलो यर प्यासन तपाईँलाई के गर्न मन छ त यु सक्सिड ओन्ली वेन यु फलो यर प्यासन अदरवाइज इस्यु के हुन्छ भन्दाखेरि जागिर खानको लागि जागिर खाने अथवा चाहिँ मेरो हेभ टु डु समथिङ सोसियल स्टिग्माको लागि भन्ने हुन्छ अर्को चाहिँ अब मैले काम गर्नुपर्छ किनभने आई हेभ बिल्स टु पे त्यो हुन्छ होइन अब त्यसको लागि पनि गर्नुपर्ने हुन्छ त्यो बाध्यता हो तर पीमा आउनको लागि चाहिँ आई थिङ्क इट्स मोर प्यासन होइन र फाइनेन्सको नलेज थोरै बहुत चाहिन्छ अ लट अफ कमन सेन्स विच इज रेयर अनि त्यो बाहेक चाहिँ योर एबिलिटी टु बी क्रिएटिभ इन भेरी अड सर्कमस्टान्सेस होइन कसरी गर्न सकिन्छ त भन्ने कुराहरूमा चाहिँ ती चिजहरू भयो भने चाहिँ आई होप द्याट्स अ भेरी गुड प्लस न्याक विथ नम्बर्स वर्क ओके त्यति हो अब ब्याङ्किङबाट आउँदै अथवा सिए साथीहरूलाई चाहिँ मेरो विशेष अनुरोध के हो भन्दाखेरि जागिर खानलाई नआउनुहोस् किनभने इट्स अ भेरी डिमान्डिङ प्रोफेसन जब भनेको चाहिँ के हुन्छ भन्दाखेरि हाम्रोमा त जागिर भनेको जागिर भन्छ नि त्यस्तो छ त्यसले गर्दाखेरि त्यो चाहिँ अलि सुट गर्दैन कि जस्तो लाग्छ इट्स नट स्ट्रक्चर्ड नाइस त्यो चाहिँ आई एग्री इट्स नट स्ट्रक्चर्ड ओके द अब लाइक डेफिनेटली द लास्ट क्वेसन फ्युचर प्लान्स अफ डोल्मा दाइ बिसाइड्स फन्ड रेजिङ एन्ड अल ओके सो वी आर करेन्टली इन फन्ड रेजिङ सो वी जस्ट ह्याड अ final approval from one of our investors which will make it to a $50 million. So we have another 25 more million to raise. We have engaged with a couple of international investors, but we hope so till May next year funds final close huncha hola. At the same time, investment activities, we are looking into energy, we are looking into tech, we are looking into healthcare. Active pipeline काम भइरहेछ इन्भेस्टमेन्ट्सहरू you'll see some news coming in a couple of months. We have started closing deals. र सँगसँगै broader Dolma aspiration के हो भन्दाखेरि चाहिँ we want to be not only a sector agnostic but a sector focused. Okay. A particular sector sectoral fundsहरू ल्याउने हाम्रो इच्छा छ त्यसमा थोरै काम गर्न थालेछौँ एनर्जी कुड बी वान अफ देम एनर्जी प्लेटफर्महरू बनाउने त्यसमा थोरै काम गर्ने प्लस अब हेल्थ केयरमा पनि त्यस्तो सिमिलर स्पेस टेकमा पनि सिमिलर स्पेसमा द्याट्स वेयर वी वान्ट टु गो सो देयर कुड बी इन फ्युचर सेपरेट फन्ड्स अन पर्टिकुलर सेक्टर्स एन्ड त्यो हुँदाखेरि चाहिँ त्यसले इकोसिस्टममा चाहिँ एक्विजिसन
मर्जर्सहरूलाई पनि सपोर्ट गर्ने सो M&A जुन नेपालमा अझै त्यति धेरै ब्याङ्किङ स्पेस बाहिर निस्किन सकेको छैन त वी होप दिस विल क्रिएट समथिङ अराउन्ड इट ओके थ्याङ्क यू सो मच दाइ हजुरसँग कुरा गर्दा जहिले पनि केही न केही सिकिनेर हुन्छ होइन सो आज त आएर लाइक भिडियो पोडकास्टमा आएर नै कुरा गरिदिनु दाइ सो थ्याङ्क यू सो मच दाइ फर यर टाइम थ्याङ्क यू आकृति इट वाज रियली एन अनर बिङ हियर मलाई चाहिँ मैले धेरै कुरा त अब सिक्दै पनि छु अब धेरै समय लाग्छ तर तपाईँले मेरो अहिलेसम्मको अनुभव सोधिदिनु भयो त्यसको लागि धेरै आभारी छु बेस्ट विसेस फर यर फ्युचर थ्याङ्क यू दाइ सो हजुरहरू जोहरूले यहाँ सुनिराख्नु भएको छ हजुरलाई पनि थ्याङ्क यू सुनिदिनु भएकोमा एपिसोड 1 देखि 5 सम्म आइसक्दा हामीले धेरै कुरा कभर गरिसकेको छौँ र हाम्रो अर्को एउटा लास्ट एपिसोड पनि बाँकी छ त्यही पनि हजुरलाई केही कमेन्ट्स रिमार्क्स क्वेसन जे छ प्लिज हाम्रो कमेन्ट बक्समा लेख्नुहोला हामीले विद्या दाइको र डोल्मा फन्डको लिङ्क्डइन प्रोफाइल हाम्रो डिस्क्रिप्सनमा दिनेछौँ सो हजुरले फलो पनि गर्न सक्नुहुन्छ र त्यही भन्दै आजको एपिसोडमा थ्याङ्क यू भन्दै म सघाउन चाहन्छु थ्याङ्क यू सो मच